श्रीमद् भगवद गीता को 18वां अध्याय को पढ़ाव में हमें पुगेका छौं र 18वां अध्यायलाई पनि अत्यन्त राम्ररी अवलोकन गर्दै नित्य हाम्रो स्वाध्याय पाठ अगाडि बढिरहेको छ। हामीले हिजोको प्रसङ्गमा भगवान श्री कृष्णले ज्ञान 3 प्रकारका हुन्छन् यस सन्दर्भमा प्रभुले हामीलाई मार्गदर्शन गर्नुभयो कि ज्ञान 3 प्रकारको कसरी हुन्छ। त्यसमा एउटा सात्विक ज्ञान जो सर्वोत्तम ज्ञान हो, एउटा राजस ज्ञान जो मध्यम ज्ञान हो र एउटा तामस। मैले हिजो पनि निवेदन गरेर थिएँ, तामस ज्ञानको प्रसङ्गमा भगवानले श्लोकमा ज्ञान शब्दको प्रयोग नै गर्नु भएन। श्लोक नम्बर 22 र किन भन्दा वास्तवमा तामसमा जे कुरो जानिन्छ त्यसलाई ज्ञान भन्न सुहाउँदैन। अर्थकारहरूले टिप्पणी गर्नेहरूले यस सन्दर्भमा भनेका छन् त्यो ज्ञान हुँदै होइन, त्यो अज्ञान हो, मूढता हो। त्यो तसर्थ मूढता किन हो भन्दाखेरि मनुष्य शरीरलाई नै सब कुरो मान्दछ। भस्मीभूतस्य देहस्य पुनरागमनम कुत इत्यादि चार्वाक सिद्धान्त, नास्तिक सिद्धान्त। र यसलाई 16 अध्यायमा आसुरी लक्षण बताउँदाखेरि भगवानले धेरै कुरो बताउनु भएको छ। संसारको नै सर्वोत्तम मान्ने, संसारका कुराहरूलाई र युक्तिरहित अवास्तविक कुरो, वास्तविक नभएको कुरोलाई प्रतिपादन गर्न खोज्ने यस्ता अत्यन्त तुच्छ जानकारी गर्नेवालाहरूलाई तामस भन्नुभएको छ। प्रभुले तामस ज्ञान भन्नुभएको छ। भाषामा हामीले भन्दा त भन्नै पर्छ तामस ज्ञान, तर भगवानले त्यसै कारणले श्रीमद् भागवतमा 12वां स्कन्धको 5 अध्यायको दोस्रो श्लोकमा जब सुखदेव जी महाराजले राजालाई अन्तिम ज्ञान दिनुभयो, राजन बस मैले भन्ने कुरा जति सबै भनिसके। कृष्ण कथामा तिमीले प्रश्न गरेर विक्षेप गर्यौ, तर पनि मैले तिमीलाई दिनुपर्ने सम्पूर्ण ज्ञानहरू दिइसके। तसर्थ अब मेरो यहाँ जरुरत छैन, म निस्क्यौँ। त्योभन्दा पहिले तिमीले राम्ररी बुझ। राजालाई सद्गुरु सुखदेवजी महाराजले के भन्नुहुन्छ, खालि यो श्लोकको श्रवण गर्दाखेरि हामीलाई तामस ज्ञानको विषयमा धेरै कुरा थाहा हुन्छ। श्री सुखदेवजी महाराज भन्नुहुन्छ, त्वं तु राजन् मरिष्येते पशुबुद्धिर्मिमां जहि न जातः प्रागभूतोऽद्य देहवत्वं न नङ्क्षति। हे राजन, अब तिमी पशु बुद्धिलाई छोड। हेर्नुहोस्, धेरै जग्गा पशु शब्दको प्रयोग भएको छ, धेरै जग्गा। यहाँ सुखदेवजी भन्नुहुन्छ, राजन पशु बुद्धिलाई तिमी छोड। पशु बुद्धि के हो त भन्दा म मर्ने छु, यो जुन तिम्रो भाव हो तिमी यसलाई छोड। तिमी जो हौ तिमी सच्चिदानन्द स्वरूप छौ, न तिमी कहिले जन्मेका छौ, न तिम्रो घटबड हुन्छ। तिमी त नित्य शुद्ध बुद्ध मुक्त आत्मस्वरूप हौ। तिम्रो जन्म र मरण हुँदै हुँदैन, यो त शरीरको जन्म मरण हुन्छ। जसरी हामी कपडा किनेर ल्याउँछौँ, भगवद् गीताको दोस्रो अध्यायमा यसलाई बहुत राम्ररी कुरो बताइएको छ। तसर्थ राजन, यो पशु बुद्धि धेरै जसो हामी सबैमा पशु बुद्धि त हुन्छै हुन्छ। शरीरसँग हाम्रो यति धेरै अट्याचमेन्ट छ, यति धेरै आसक्ति छ शरीरसँग
कि हामीलाई पशुबुद्धि हुन्छै हुन्छ। हामी सबै हामीलाई संसारका प्रत्येक ती कुराहरूबाट भय लाग्दछ जुन कुराले हाम्रो शरीर आक्रान्त हुन्छ। हिजो आजको कुरोमा प्रतिदिन अत्यन्त विपत्तिकारक कोरोनाका भाइरसद्वारा गएका नौजवान बलवान मान्छेहरू यसको आगोशमा भएको हुनाले हामीलाई डर लाग्दछ। भन्न सजिलो छ तर यसलाई अनुभूति गर्न गाह्रो छ। त्यसकारणले श्रीमद् भागवतको सम्पूर्ण ज्ञान राजा सुखदेवको हृदयमा स्थित गरिसकेपछि जसरी भगवान श्री कृष्णले 18औं अध्यायमा अर्जुनलाई भन्नुभयो, अब तिम्रो मोह नष्ट भयो कि भएन? अर्जुनले भने नष्टो मोह। त्यसरी नै राजा परीक्षितलाई भन्नुहुन्छ, मरिष्येति म मर्छु भन्ने पशुबुद्धिम इमाम पशुबुद्धिम जही, यो पशुबुद्धिको तिमीले त्याग गर्नुपर्दछ। त्याग गर तिमीले। न त शरीर पहिले थियो न त पछि पैदा हुन्छ, न त मर्ने, यो त मर्नेवाला हो। मतलब जुन भगवत गीताको दोस्रो अध्याय भनेको बिल्कुल त्यस्तै कुरो यहाँ सुखदेवजी भन्नुहुन्छ। यो शरीर त बीचमा हामीलाई प्राप्त भएको कुरो, यो पिण्ड हो। र तामस बुद्धिको मतलब के हो? तामस ज्ञानको भन्दा म शरीर हुँ, म मोटो छु, म पातलो छु, म धनवान छु, म गरिब छु, मेरो इज्जत हुँदैन, मेरो धेरै इज्जत छ, मेरो प्रतिष्ठा छैन, मेरो प्रतिष्ठा छ इत्यादि शरीर सम्बन्धी जति पनि प्रक्रियाहरू छन् यसलाई श्रीमद् भागवतको भनाइमा पशुबुद्धि भनिन्छ। अब आउनुहोस् कर्म, ज्ञानको कुरो पुरा भयो। अब कर्मको कुरो। कर्म पनि 3 प्रकारको हुन्छन्। आउनुहोस् पहिले सात्विक कर्म कस्तो हुन्छ भगवान श्री कृष्ण के भन्नुहुन्छ पहिले श्लोकको पाठ गरौँ। नियतं संगरहित मराग द्वेषतः कृतं अफल प्रेप्सुना कर्म यत्तत् सात्विकमुच्यते। पदच्छेद। नियतं संगरहितं अरागद्वेषतः कृतं अफल प्रेप्सुना कर्म यत् तत् सात्विकम उच्यते। यत् जो कर्म नियतम कुनै पनि कर्म जो हामी गर्दछौँ, सात्विक कर्म कस्तो त्यसको भनाइ सुन्नुहोस्। नियतम, नियत माने निश्चित गरिएको। केले निश्चित गरिएको? शास्त्रले निश्चित गरिएको, दिव्य परम्पराबाट निश्चित गरिएको, जसलाई हामी इङ्ग्लिसमा लेगेसी भन्छौँ। एउटा दिव्य परम्परा, त्यसबाट निश्चित गरिएको। अनि कर्म गर्दाखेरि कस्तो कर्म भन्दा शास्त्रद्वारा, सद्गुरुद्वारा, एउटा दिव्य परम्पराद्वारा निर्दिष्ट गरिएको। सङ्गरहितम, सङ्ग माने आसक्तिले रहित भएको, जसमा आसक्ति छैन, आसक्तिले रहित भएको। यानी म कर्ता हुँ भन्ने कर्तृत्व अभिमानदेखि रहित भएको। अर्को कर्मको लक्षण के छ? अफल प्रेप्सुना। अफल माने प्रेप्सु, फलको इच्छाबाट रहित भएको। यस्तो मनुष्यद्वारा अरागद्वेषतः, राग र द्वेषबाट रहित भएको। दुईटा कुरो त हुन्छ हाम्रो जीवनमा। हामी कसैलाई राग माने यो मेरो हो भनेर प्रेम गर्दछौँ या कसैलाई द्वेष गर्दछौँ। राग र द्वेषले रहित भएको
यस्तो भएर कृतम गरिएको तत् त्यो कर्मलाई सात्विकम उच्यते, सात्विक भनिन्छ। फेरि ध्यान दिएर सुन्नु होला, कस्तो कर्मलाई सात्विक भन्ने? जुन कर्म शास्त्रद्वारा निश्चित गरिएको छ, कर्तृत्वको अभिमानले रहित भएको, यानि आसक्तिबाट रहित भएको, फल इच्छाद्वारा रहित भएको, यस्तो खालको मनुष्यद्वारा राग द्वेषले रहित भएको जुन कर्म गरिन्छ त्यसलाई सात्विक भनिन्छ। अब हामीले कर्म गर्दाखेरि कर्मको बिचमा यी सब कुराहरू आउँछन् आउँदैनन् त्यो हेर्ने। कर्म भन्नाले यहाँनिर मन्दिर गएर केही गरेकोलाई कर्म भनिँदैन नि। 24 घण्टा हाम्रो शरीरद्वारा र हाम्रो मनद्वारा जे गरिन्छ त्यसलाई कर्म भनिन्छ। हामीले घरमा एकान्तमा पनि जे गर्छौँ त्यो पनि कर्म हो। तसर्थ कर्मको ठुलो परिभाषा छ। हामीले हाम्रो एकान्त जीवनमा, हामीले घरमा जुन परिवारको बिचमा बस्दाखेरि गर्ने कर्म, हामी पूजाभित्र हाम्रो गर्ने कर्म, हाम्रो बिहानदेखि लिएर 24 घण्टा हामी जे गर्दछौँ यसलाई कर्म भनिन्छ। अनि एउटा कर्म कस्तो हुन्छ भन्दा मान्छेले देख्दाखेरि गर्ने कर्म अर्कै हुन्छ। जस्तो अब मलाई तपाईँले हेर्नुभयो भने मान्छेले देख्दा म माला जप्छु ताकि मान्छेले मलाई ठुलो साधु सम्झिउन्। तर मान्छेले नदेख्दाखेरि रुममा म मोबाइल खेलाएर बस्छु भने मेरो कर्मको दुईटा पाटो भयो। ढोंगी मान्छे भए म, मान्छेले देख्दाखेरि एक खालको कर्म गर्ने, मान्छेले नदेख्दाखेरि अर्को खालको कर्म गर्ने। तर शास्त्रले के भन्दछ भने कसैले नदेख्ने ठाउँमा पनि त्यो हाम्रो जुन परमात्मा छ, साक्षी रूप ईश्वर, उसले त सधैँ देखेको हुन्छ। चित्रगुप्तले सधैँ देख्दछ। हाम्रो हिसाब किताब गर्ने जुन मुनिम हो, म्यानेजर हो, मेहता हो, त्यसले त सधैँ देख्दछ। त्यसकारणले सात्विक जो व्यक्ति हुन्छ, सात्विक व्यक्तिले गर्ने कर्म, सात्विक व्यक्तिको ज्ञान, सात्विक व्यक्तिको धीरता त्यो एक खालको हुन्छ। कहिल्यै पनि त्यो त्यसमा गडबड हुँदैन। हाम्रो जस्तो म कतिखेप भन्छु नि, हाम्रो भक्ति कोही कोही बेला के हुन्छ भन्दाखेरि भदौमा आएको बाढले जसरी सुक्खा नदीमा प्रवाह आउँछ, गडगड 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 पानी आउँदछ, तर पानी पर्न छोड्यो, सुक्खाको सुक्खा। त्यस्तै हाम्रो पनि ज्ञान, हाम्रो पनि भक्ति, हाम्रो पनि नाम जाप, हाम्रो पनि व्रत उपवास, हाम्रो पनि सोच सत्सङ्गको नजदिकमा रहँदा, सद्गुरुको नजदिकमा रहँदा हाम्रो एक खालको हुन्छ। त्यसबाट अलग हुने बित्तिकै हामी अर्कै खालका हुन्छौँ। तर सात्विक त्यो एक नाशको हुन्छ। अब राजस कस्तो हुन्छ? पहिली श्लोक पाठ गरौँ। यत्तो कामेप्सुना कर्म साहंकारेण वा पुनः क्रियते बहुलायासं तद्राजसमुदारितं। पदच्छेद। यत् तु कामेप्सुना कर्म साहंकारेण वा पुनः क्रियते बहुलायासम तत् राजसम उदाहृतम। राजस कर्म कस्तो हुन्छ हामी हेरौँ। प्रभु भन्नुहुन्छ तू तर, यानी सात्विक कर्मको लक्षण बताइसकेपछि अब भन्नुहुन्छ तर यत जो कर्म जो कर्म हामी गर्दछौँ त्यो गर्नको पछाडि हेतु कस्तो छ भन्दा कामेप्सुना, भोगको इच्छाद्वारा प्रेरित भएको। म कर्म किन गर्दछु भन्दा धेरै पैसा कमाउन। म कर्म किन गर्दछु भन्दाखेरि संसारको भोगको इच्छा छ, एकदम अभिलाषा छ त्यसको लागि। त्यति मात्र नभएर भोगको इच्छाको सन्दर्भमा जस्तो मैले दान गरेँ, मैले किन दान गरेँ भन्दा स्वर्ग प्राप्ति हुन्छ मलाई। स्वर्ग प्राप्ति गर्दा के हुन्छ? राम्रा राम्रा अप्सराहरू हुन्छन्,
राम्रो राम्रो शराब पिउन पाइन्छ, ठुलो आसनमा बस्न पाइन्छ, शरीर कहिले बुढो हुँदैन, नित्य नयाँ नयाँ भोग गर्नका लागि हामीलाई राम्रो यौवनपूर्ण शरीर मिल्दछ, मेनका रम्भा आदि अप्सराहरूसँग राम्ररी बस्न मिल्दछ। स्वर्गको यही हो कुरो। दान गर्ने स्वर्ग प्राप्तिको लागि भगवत गीताको 9 अध्यायको 19 र 20 श्लोक पढ्नुहोस्, या 20 र 21 श्लोक। तेतम भुक्त्वा स्वर्गलोकम विशालम इत्यादि। त्यस कारणले कामेप्सुना, भोगको इच्छाले वा अथवा साहङ्कारेण, अहङ्कारपूर्वक काम गर्दाखेरि अहङ्कार छ भित्र, म गर्दछु, म बिना कसले गर्दछ। कोही कोही बेला घरद्वारको त कुरो ठिक छ, तर हामी धर्म जगतमा पनि हामी काम गर्दाखेरि के सोच्दछु भन्दा म गर्दछु, म बिना कसले गर्दछ र। हामी बहुत अहङ्कारी छौँ। यति अहङ्कारी छौँ हामीलाई थाहा छैन हाम्रा हजुरबा गए, हाम्रा बाउ गए, हामी पनि जाने तयारीमा छौँ। कुन दिन हामीलाई पनि श्रद्धाञ्जली पठाइरहेका हुन्छन् मान्छेहरूले, हाम्रो पनि बेला आउँदैछ, हामी पनि अजर अमर अविनाशी होइनौँ। कुनै पनि समयमा कोरोनाले त मनुष्यलाई यस्तो बनाइदियो, कुनै प्रोडक्सन गर्नै सकिँदैन। अद्भुत क्षण छ यो। हाम्रो धर्म समाजमा हेर्नुहोस्, हामी श्रीदेव चन्द्रजी महाराजको कुरो गर्छौँ, आज उहाँको फोटो पुज्दछौँ। हामी महामती प्राणनाथजीको कुरो गर्दछौँ, उहाँको बाणी फोटो पुज्दछौँ। आज हामी 400 वर्षको यो दिव्य परम्परामा, यो डिभाइन जुन लेगेसी छ हाम्रो, यसमा हामी सबैको पूजा गर्दछौँ। यदि हामीले राम्रो काम गऱ्यौँ भने भोलि हाम्रो पनि एउटा फोटो टाङ्दिन्छन्, राम्रो काम गऱ्यौँ न भने बल्ल मरो भन्छन्, खुसी मनाउँछन्, सकिन्छ कुरो। तर हामी के सोच्दछौँ भन्दाखेरि मैले गर्दा यो भएको हो, यदि म थिइनँ भने कहाँ यसो हुन सक्दथ्यो। म हुँ गर्ने। धर्म जगत होस्, कर्म जगत होस्, व्यवहार जगत होस्, राजनीति जगत होस्, सोशियल एक्टिभिटीज हुन्, यी सबमा अहङ्कार, साहङ्कारेण, अहङ्कार पूर्वक, पुनः बहुलायासम, परिश्रम पूर्वक। यहाँ ध्यान दिएर सुन्नुहोस्, सात्विक व्यक्तिले पनि कर्म गर्दा परिश्रमता पर्छ। किनभने हामीले जब कर्म गर्दछौँ, कर्ममा परिश्रम हुन्छै हुन्छ। अनि राम्ररी कर्म गर्नु छ भने राम्ररी परिश्रम हुन्छ। जस्तो हजुरहरूको सामने श्रीमद् भगवत गीताका यी सूत्रहरू लिएर जब म प्रस्तुत हुन्छु, मैले केही घन्टा यसमा परिश्रम गर्नै पर्दछ। किनभने मेरा आदरणीय, अत्यन्त सम्माननीय श्रोताहरू मभन्दा पनि ज्ञानी हुनुहुन्छ, मभन्दा पनि पढालिखा हुनुहुन्छ। ठिक छ, मैले संस्कृत पढेँ, तर इङ्ग्लिसका धुरन्धर विद्वानहरू, राजनीतिका पण्डितहरू, कर्म जगतमा आफ्नो जीवनलाई 40-40 वर्षसम्म एउटा सफल जीवन व्यतीत गर्ने यस्ता धुरन्धर पण्डितहरू मेरो सामने बस्नुहुन्छ। मैले फाल्तु बोलेर सधैँ गफ जोतेर त हुँदैन। म कोसिस गर्दछु, इङ्ग्लिसमा भन्छ नि, आई विल ट्राई माई बेस्ट। ट्राई गर्दछु, गर्नु पर्दछ। तसर्थ कुनै पनि काम गर्दाखेरि यदि राम्ररी गर्नु छ भने परिश्रम त पर्दछ। हाम्रो श्रीकृष्ण प्रणामी धर्मका पण्डितजीहरू कथा गर्नुहुन्छ। प्राय पण्डितजीहरू कथा गर्दाखेरि हाम्रो तारतम वाणीको किरन्तन ग्रन्थबाट मात्रै प्रवचन गर्नुहुन्छ। कारण के छ भने सजिला पदहरू छन्। म कोही बेला जसले आफूलाई म वाणीको धुरन्धर विद्वान हुँ भन्नुहुन्छ, उहाँहरूलाई निवेदन गर्दछु, ती कठिन ग्रन्थहरूबाट, ग्रन्थ त कठिन छैनन्, तीबाट चर्चा गरौँ न कुनै दिन। परिश्रम पर्छ, हेर्नु पर्दछ। नै सात्विक व्यक्तिले पनि आफ्नो कार्यलाई राम्ररी फरचोट गर्नका लागि, राम्ररी तयार गर्नका लागि त्यसलाई त परिश्रम पर्दछ।
सिधै हेर्नुहोस् न, माला जाप गर्नु पर्यो, त्यसै देखाउने माला हुन्छ। तर यदि माला जाप गरेर आत्मशक्ति प्राप्त गर्नु छ, आत्म उत्थान गर्नु छ भने एकान्तमा परिश्रमपूर्वक माला गर्नुपर्छ, परिश्रमपूर्वक जाप। कुनै पनि कार्यमा परिश्रम हुन्छ। तर राजसमा किन बहुलायासम कृष्ण लेख्नुहुन्छ भन्दा, जसले आफ्नो भोगको कामनाको लागि अतिशय मेहनत गर्दछन्, त्यसको उदाहरण म दिन्छु। म मारवाडीहरूको बिचमा बचपनदेखि पालिएको बढिएको हुँ। अहिले पनि म आँखा खोलेर संसारलाई हेर्ने कोसिस गर्दछु। मारवाडीहरूमा प्राय गद्दी बनाएको हुन्छ, अब त कुर्सीहरू बनाउन थाले। तर मारवाडीहरू प्राय नाति पनि बिजनेसको लागि प्रखर पण्डित भए तापनि हजुरबुबा गद्दीमा बस्न जान छोड्दैनन्। कदाच नानीहरूले बिगार पो गर्छन् कि। शरीरले काम नगरे तापनि नानीहरू सोच्दछन् अब भजन भक्ति गरे हुन्छ। तर भजन भक्तिमा कहाँ मन लाग्दछ। जीवनमा कहिल्यै भजन भक्ति त्यो अलिकति गरे तापनि लक्ष्मी प्रसन्न हुन् भनेर जय लक्ष्मी माता घन्टी हल्लाउने बानी छ। आफ्नो आत्माको उद्धारको लागि कहिले माला गरेको छ, कहिले पूजा गरे। खालि त्यो पूजा पनि रिद्धि सिद्धि प्राप्त गर्नका लागि, संसारको वैभव प्राप्त गर्नका लागि, संसारको सुख प्राप्ति गर्नका लागि। त्यसैका लागि जब आत्माको लागि, आत्म उद्धारको लागि, आत्म पहिचानको लागि, आत्मविश्लेषणको लागि जब हामीले केही गरेकै छैन भने भजन भक्ति गर्न कहाँ मन लाग्छ हामीलाई। तसर्थ बहुलायासम, यसको लागि प्रयत्न गर्नु। म धेरैपल्ट रिटायर्ड व्यक्तिहरूलाई भन्छु, तपाईहरू रिटायर्ड हुनुभयो, अब धर्मको सेवा गर्नुहोस्, अब संस्कृतिको सेवा गर्नुहोस्, संस्कृतिको संरक्षणको सेवा गर्नुहोस्। तर मैले काठमाडौँ आएर हेरेँ, रिटायर्ड भएको मान्छे त झन् त्यो हिन्दीमा एउटा कोलुका बैल भन्छन् नि, झन् लागेको छ, फुर्सदै छैन। ओके, राष्ट्र सेवाको लागि, धर्मको सेवाको लागि, संस्कृतिको सेवाको लागि यदि आफूले जीवनमा अनुभव गरेका कुरा वितरण गरिन्छ भने त्यो अत्यन्त आदरणीय कुरो हो। तर पैसा कमाउनका लागि, इज्जत कमाउनका लागि, प्रतिष्ठा कमाउनको लागि यदि पुनः बार बार त्यही काम त्यही पैसा कमाउनका लागि हो भने कोलुको बैल, यसलाई गुगलमा हेर्नु होला, यसको अर्थ नेपालीमा के हुन्छ, कोलु की बैल की भाँति। त्यसकारणले बहुलायासम, सात्विक व्यक्तिले पनि परिश्रम पूर्वक कर्म सिद्ध गर्दछ। तर त्यो कर्ममा फलको अपेक्षा हुँदैन, त्यो कर्ममा संसारको जुन राग र द्वेषको गन्ध हो त्यसमा बु हुँदैन। तर राजसमा बहुलायासम, संसारको कामनाको लागि अतिशय आसक्तिपूर्वक परिश्रम गरेको हुनाले यहाँ बहुलायासम शब्द राखिएको हो। क्रियते, यसरी जसरी कर्म गरिन्छ, तत्, त्यो कर्मलाई राजसम उदाहृतम, राजस कर्म भनिन्छ त्यसलाई। आउनुहोस्, तामस कर्मलाई कसरी भनिन्छ प्रभुको वाणीमा पहिले श्लोक श्रवण गरौँ। अनुबन्धम क्षयं हिंसा मनवेक्ष च पौरुषं मोहादारभ्यते कर्म यत्तत्तामसमुच्यते। पदच्छेद। अनुबन्धम क्षयं हिंसाम् अनवेक्ष च पौरुषं मोहात् आरभ्यते कर्म यत् तत् तामसम उच्यते। सजिलो छ। यत् भनेको जुन कर्म, यत् तत् तामसम उच्यतेमा यत् शब्द आयो। यत् जुन कर्म, यत् कर्म जुन कर्म, अनुबन्धम, अनुबन्ध भनेको परिणाम। यो कर्मको परिणाम के हो? हामी कुनै पनि
एउटा योग्य व्यक्ति कुनै पनि काम गर्दछ भने त्यसको परिणामलाई विचार गर्छ। यसको परिणाम के हो? अनुबन्धम परिणाम क्षयम, त्यो कर्मको द्वारा हानि के हुन्छ? हानि हिंसाम, हिंसा च, अनि पौरुषम, सामर्थ्यलाई पनि अनवेक्ष, नदेखेर, यसलाई नजरअन्दाज गरेर, मोहात, मोहपूर्वक आरभ्यते, आरम्भ गरिन्छ, तत्तामसम उच्यते, त्यो कर्मलाई तामस भनिन्छ। सजिलो शब्द छ। जुन कर्मको पछाडि, जुन गर्ने व्यक्तिको स्वभाव तामसपूर्ण छ भने त्यो तामसपूर्ण व्यक्तिद्वारा गरिएको जुन कार्य छ त्यो कार्यको पछाडि अनुबन्धम गरौँ न। अहिले जे हुन्छ त्यो म उदाहरण तपाईहरुलाई दिन्छु, एकदम घटित घटनाहरू जो म देख्दछु। भारतमा, नेपालमा, सायद पाकिस्तानतिर पनि त्यही हुन्छ होला। यो जुन रोडहरू बनाउँछन् नि, म के देख्दछु भने पहिले एउटा बजेट निस्किन्छ, मस्त राम्रो रोड बनाउँछन्, अनि फेरि 15-6 महिना, वर्ष दिनपछि अर्को टेन्डर पास हुन्छ। अब त्यसमा अवश्यमेव पैसाको लोलुपता त पक्कै पनि होला, नभएदेखि यस्तो बुद्धिहीन काम गरिँदैन यत्रो ठुलो सरकारको सत्तामा बसेर। अनि के निस्किन्छ भन्दा अब सबै यो जुन बिजुलीहरूको पाइप चाहिँ माथि डिस्टर्ब हुने भयो, त्यसकारणले तल हालौँ पाइप, किनभने विदेशहरूमा त्यसरी नै गरिन्छ, अथवा पानीको पाइपहरू तल हालौँ। अब के हुन्छ भने भर्खर 1 वर्ष अगाडि चकाचक बनाएको रोड तोड्ने कन्ट्र्याक्ट मिल्छ, एउटा आउँछ धमाधम तोड्छ, सक्यो। पुरै समयमा यस्तै खालको बुद्धि बगरको काम हुन्छ। कारण के हो भन्दा सत्तासीन व्यक्तिहरू यदि मोहग्रस्त ढङ्गले बसे भने, दुरन्दाज भएन भने यस्ता खालका दुर्बुद्धिपूर्ण कामहरू हुन्छ। हाम्रो पनि जीवनमा त्यस्तै हुन्छ। हाम्रो आश्रममा पनि माथि 4थो तला बन्दैछ, त्यसमा म आएपछि थुप्रो तोडमोड गर्नु पर्यो। कारण जतिखेर त्यो कामको टेन्डर पास भयो त्यतिखेर राम्ररी योजनापूर्ण ढङ्गले राम्ररी बुद्धि ख्याएर भन्। एउटा मान्छे राम्रो घर बनाउँदाखेरि 1 करोड, 1.5 करोड, 2 करोड लगाएर घर बनाउँदा कति चिटिक्कै घर बनाउँदछ, त्यसको परिणाम सोच्नु पर्दछ कि परिणाममा के हुन्छ, यो के बनाएको। हरेक कार्यमा जो व्यक्तिलाई आफ्नो परिणाम थाहा छैन, म जुन कर्म गर्दैछु त्यो परिणाम थाहा छैन, यसद्वारा यो मैले जुन कर्म गर्दैछु यसले हानि कति हुन्छ, समाजको, परिवारको, मेरो शरीरको हानि कति हुन्छ। हिंसा जस्तो अहिले नेपालभरि अब त अलिक कम हुन थाल्यो कि के भयो, प्रत्येक मन्दिरहरूमा, चाहे त्यो गणेशको मन्दिर होस्, चाहे त्यो देवीको मन्दिर होस्, चाहे त्यो शिवजीको मन्दिर होस्, चाहे त्यो म हिजो अस्ति भर्खर एउटा विवाहमा महालक्ष्मीको मन्दिर गएर आएँ। महालक्ष्मीको मन्दिरमा दर्शन गरेर मैले सोधेँ कि यहाँनेरि भोग हुन्छ कि हुँदैन भन्दा अरियाल सरले भन्नुभयो, गुरुजी हुन त हुन्छ होला भन्नुभयो। म विचार गर्दछु, साक्षात भगवती लक्ष्मीलाई पनि यो के हो भन्दा हिंसापूर्ण कर्म हो, बुद्धि बगरको कर्म हो। यो कर्मको पछाडि केवल घोर बुद्धिद्वारा अरू केही न धर्म छ, न संस्कार छ, केही पनि छैन। संसारभरि चर्चमा, मस्जिदमा कहीँ पनि यति गन्दगी हुँदैन जति गन्दगी हाम्रो मन्दिरमा हुन्छ। त्यो गन्दगी पनि अनेक प्रकारका पशु, प्राणी सबको छत बिच्छत, डरलाग्दो। मन्दिर जस्तो लाग्दैन, भयङ्कर लाग्दछ मन्दिर। मन्दिर त सफाई हुनुपर्दछ, इन्टर हुने बित्तिकै मनमा एउटा आनन्द होस्। यस्तो खालको कि तामसले भरिएको वातावरण हुन्छ मन्दिरको। कारण हिंसा। र काम गर्दाखेरि सुरु त गर्यो ठुलो काम, तर सामर्थ्य छैन त्यत्रो काम गर्ने। सामर्थ्य बिनाको यो काम मैले गर्न सक्छु कि सक्दिनँ, सुरु गर न, पछि देखा जाएगा। सामर्थ्य बिनाको काम।
यस्तो खालको कर्म किन गरिन्छ? यस्तो कर्म यसको मूलमा के छ भन्दा यसको मूलमा ज्ञान छैन, मोह छ। सम्पूर्ण भगवत गीताको सर्जन नै मोहबाट भएको। अर्जुनलाई मोह भयो। मोह भनेको के हो? त्यो एउटा घनघोर अन्धकार जसले हाम्रो अन्तरको दृष्टिलाई सम्पूर्ण रूपले ढाकिदिन्छ। मोहको कारणले जुन काम आरम्भ गरिन्छ त्यसलाई तामस कर्म भनिन्छ। आउनुहोस् अब हामी कर्ताका लक्षणहरूलाई पनि एकपल्ट हेरिहालौँ। श्लोक 26 मुक्त संग नहम वादे धृत्युत्साह समन्वितः सिद्ध्य सिद्ध्योर निर्विकार कर्ता सात्विक उच्यते। ज्ञान पनि सात्विक, कर्म पनि सात्विक, अब कर्ता पनि सात्विक कसरी हुन्छ यसलाई फलो गरौँ, यसलाई हेरौँ। पहिली पदच्छेद मुक्त संगः अनहम्वादी धृत्युत्साह समन्वितः, एउटै पद धृति उत्साह समन्वितः, यसलाई सन्धि गर्दाखेरि धृत्युत्साह समन्वित। सिद्ध्य सिद्ध्यो निर्विकारः कर्ता सात्विक उच्यते। अब सात्विक कर्ता कसलाई भनिन्छ? हामीले आफैले आफूलाई ध्यान दिउँ। म सात्विक कर्ता हूँ, राजस कर्ता हूँ, तामस कर्ता हूँ। कर्ता जो कर्ता हुन्छ त्यो कर्ताले मुक्त संग, संग भनेको राग, संग भनेको आसक्ति, आसक्तिले रहित भएर अनहमवादी अहंकार, यानी के को अहंकार? म गर्नेवाला हूँ, गर्नेवाला म होइन। तारतम वाणी में एउटा मीठो शब्द छ, हम तो हाथ हुक्म के, हक के हाथ हुक्म, इत हमारा पियाजी क्या चले, ज्यों जानो त्यों करो खसम। प्रभु मेरो हातमा केही छैन, सबै तपाईको हातमा छ। कोही कोही बेला म त्यो भजन सुनाउँथे नि हजुरहरूलाई। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में है, जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। मेरो हातमा म अहंकार गर्दछु तर मेरो हातमा केही पनि छैन। मालिक सब तपाईको हातमा छ। त्यसकारणले अनहमवादी कर्तृत्वको अभिमानदेखि रहित भएर म कर्ता हुँ, म के हुँ? म केवल मेरो परमात्माको इन्स्ट्रुमेन्ट हुँ। उसले जसरी घुमाउँछ त्यसरी म घुम्ने हुँ। द्याट्स इट। धृत्युत्साह समन्वित, धैर्य र उत्साहपूर्वक। अब हेर्नु शब्द कस्तो, किनभने कर्तृत्वको भाव नभएपछि धैर्य पनि हुन सक्दैन, उत्साह सब भगवानको छोडिदेऊ न भन्न आलस्य आउन सक्दछ। प्रभुले शब्द प्रयोग गर्नुहुन्छ धृत्युत्साह समन्वित। धृति माने धैर्य र उत्साह, जुन कर्म हामी गर्दछौँ त्यो कर्म गर्ने सात्विक कर्ता कस्तो हुन्छ? अपरम्पार धीरज हुन्छ, धैर्यता हुन्छ। महाभारतको युद्धमा कृष्णको धैर्यता हेर्नुहोस्। महाभारतको युद्धमा युधिष्ठिर महाराजको धैर्य हेर्नुहोस्। आहा, युधिष्ठिर धृति, धैर्य, परम धैर्य। अनि उत्साह पनि त्यति नै छ, उत्साहमा कमी छैन। त्यसले तयार भएको। अनि अर्को कुरो सिद्ध्य सिद्ध्यो हो। अब कुनै पनि कर्म गर्दाखेरि या त्यो कर्म सफल हुन्छ अथवा हुँदैन। अर्जुनले पहिले त्यही प्रश्न गरेको छ नि त, कृष्ण हामी जित्छौँ अथवा जित्छौँ, यदवा जयेम यदि वा न जयेयु।
यानेव हामी जित्न नजा हामी जित्छौँ अथवा त उनीहरूले जित्छन्, यसको टुङ्गो छैन। युद्ध गर्नुको अर्थ के हो? तर सात्विक कर्ताले सिद्ध सिद्धियो निर्विकार, सिद्धि र असिद्धिमा कार्यको सिद्धि होस् चाहे कार्यको सिद्धि नहोस्, यसमा निर्विकार। म त मात्र शास्त्रद्वारा निश्चित गरिएको, महापुरुषहरूद्वारा स्वीकार गरिएको अनि मेरो आत्माले पनि, मनले होइन नि, आत्माले पनि निश्चित रूपमा गवाई दिएको यो पवित्र कार्य म गर्दैछु। अब यो कार्य सिद्ध होस् अथवा सिद्ध नहोस्। म हजुरहरूलाई आफ्नै उदाहरण दिउँ। धेरै पहिले जब हाम्रो पासमा आफ्नो भवन थिएन, भाडाको भवनमा बसेर हामी सेवाको कार्य सुरु गर्दथ्यौँ। मैले सबैभन्दा पहिले जब 4 जना कि कतिजना नानीहरू ल्याएको होला होइन, 4 जना नानीहरू ल्याउँदा मेरा सहयोगी साथीहरू ल्याउनु भयो। गुरुजी, घरमा हामीलाई 2 जना नानीहरू पाल्न गाह्रो हुन्छ, जबकि हाम्रो पासमा प्रति वर्ष करोडौँको आवक छ। तर पनि बुढा नीलकण्ठ पढाउने हो कि सेन्ट जेभियर्स पढाउने हो कि कुन स्कुल, हामी कल्पना गर्न हामीलाई गाह्रो हुन्छ। कति प्लान गर्नुपर्छ। तपाईँ आश्रम खोल्ने कुरो गर्नुहुन्छ अनि धेरै नानीहरू राख्ने कुरो गर्नुहुन्छ, त्यो पनि राम्रो खाना, राम्रो लाउन र राम्रो पढाइ दिएर कसरी सम्भव हुन्छ? म त अब गुरुजी श्री 108 मङ्गलदासजी महाराजको चेलो, गर्ने गराउने परमात्मा हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। मैले त काम थाल्ने मात्रै हो। काम थालेको, काम थाल्दा थाल्दै एउटा छिमलमा लगभग 15-16 जना नानीहरू तयार भएर, कोही कलेज पढ्दैछन्, कोही बाहिर गएर आफ्नो काम गर्दैछन्, अर्को छिमल, अर्को ब्याच तयार हुँदैछ। अब सिद्धि र असिद्धिमा हामीले विचार गर्ने भने कहाँ हुन सक्दछ? सिद्धि र असिद्धिमा हामीले प्लान राम्रो बनाउनु पर्छ, योजना राम्रो गर्नुपर्छ, इट इज ओके। तर सफल हुन्छ सफल हुँदैन त्यो परमात्माको हातमा छोडिदिउँ। अब सौंप दिया इस जीवनका। त्यस्तो हुन गाह्रो छ, तर कोसिस त गरौँ। त्यसकारणले सिद्ध सिद्धियो निर्विकार, सिद्धि र असिद्धिमा निर्विकार। यो गीता म हजुरहरूका सामने किन प्रस्तुत गर्छु भन्दा, यो गीताले मेरो टाउकोमा हथौडीले हाने जस्तो गर्दछ। किनभने बीचबीचमा म पनि संसारको राग र द्वेषले आबद्ध हुन्छु। मनुष्य, कलियुगी मनुष्य। तर भगवत गीता हजुरहरूसँग बसेर स्वाध्याय गर्दाखेरि नित्य भित्रबाट नूतनता प्रकट हुन्छ। नै यसले यति मिठो प्रतिदिन शिक्षा दिन्छ भगवत गीताले, बहुत सुन्दर। त्यसकारणले निर्विक सात्विक उच्यते, यस्तो कर्तालाई सात्विक भनिन्छ। हामी जो छौँ यसमा कति परम सात्विक कर्ता हुनुहुन्छ। त्यसमा हामीमा कतिमा सात्विकताको लक्षण अलिक कम होला, राजस लक्षण अलिक धेर होला, तामस अलिकति होला। तर सत्संग गर्दै गर्दै, आत्म आलोचना गर्दै गर्दै, नित्य ध्यान विधिले आफूलाई हेर्दै हेर्दै गयो भने हामी तामसबाट राजस, राजसबाट सात्विकतामा निरन्तर हाम्रो परिवर्तन हुँदै जान्छ। हामी शिखर चढ्दै जान्छौँ। त्यसकारणले सत्संग, स्वाध्याय, गीता, सद्गुरुको संग नित्य गर्नुपर्ने कारण यही हो। राजसकर्ताको लक्षण के हो? आउन श्लोक पाठ गरौँ। रागे कर्म फल प्रेप्सुर लुब्धो हिंसात्मको शुचि हर्ष शोकान्वितः कर्ता राजसः परिकीर्तितः। रागी कर्म फल प्रेप्सुः लुब्धः हिंसात्मकः अशुचिः हर्ष शोकान्वितः कर्ता राजसः परिकीर्तितः।
कर्ता जो कर्ता कस्तो खालको रागी, राग र द्वेषले युक्त भएको। यहाँ राग शब्द मात्र छ। राग, राग भनेको सांसारिक प्रेम जो पक्षपात पूर्ण हुन्छ, रागी। कर्म फल प्रेप्सुहु, कर्ता कस्तो छ भन्दा कर्मको फलको इच्छा चाहने वाला। सात्विक कस्तो थियो? कर्मको फलको इच्छा नचाहने वाला। कर्म फल प्रेप्सुहु, कर्म फलको इच्छा चाहने वाला। लुब्ध, अत्यन्त लोभी, यो पनि एउटा खतरनाक गुण उसमा हुन्छ। हिंसात्मक, आफ्नो कर्म गर्दा हिंसात्मक स्वभाव। कसैले अलिकति गडबड गर्यो आक्रोश भइहाल्यो एकदम, हिंसात्मक। अशुचि, अशुद्ध, यहाँ अशुचि भन्नाले शरीरको अशुद्धिता हुँदै हो। ओके, जस्तो हामीले अब कुरो गरौँ कि पूजापाठ गर्दा बिहान त स्नान गर्नु पर्दछ, तर नगरे पनि हुन्छ, हातमुख धोए तापनि हुन्छ। मैले यस विषयमा धेरै कुरा भनेको छु। यो अशुद्धपन हो, यो अशुचिपन हो। त्यसरी नै राति सुतेको कपडा लगाएर भोलिपल्ट फेरि त्यही कपडा लगाउनु, राति सुतेको अथवा टोयलेटहरू गएको कपडा लगाइकन पुनः दोस्रो दिन विचरण गर्नु, यो अशुचि। साना साना कुरा छन्, ये साना साना कुरा बहुत ठुला कुरा हुने। यसले अन्तःकरणको शुद्धिमा बहुत ठुलो साथ दिन्छ यदि शरीरको शौच छ भने। अशुचि शब्दको अर्को अर्थ यो पनि हुन्छ, जुन कर्म हामी गर्दछौँ त्यो कर्म प्रति शुद्धता हुँदैन। अरे जसरी भए पनि लाभ हुनुपर्दछ, किनभने लुब्ध छौ। त्यस कारणले कर्म शुद्ध होस् या नहोस्, जस्तो व्यापार गर्नेले जे गोरख धन्दा गरेर पनि पैसा कमाउनु पर्दछ, भ्रष्टाचार गर्नेहरूले जहाँबाट भए पनि पैसा कमाउनु पर्दछ, इत्यादि कुराहरू। यो अशुचि हो। हर्ष शोकान्वित, साना साना कुराले हर्ष, एकदम मलाई त धेरै फाइदा भयो, हर्ष। अनि फेरि अलिकति गडबड हुने बित्तिकै शोक। हर्ष र शोकले युक्त भएको जो कर्ता हो उसलाई राजसः परिकीर्तित, राजस कर्ता भनिन्छ। अब तामस कर्ता कस्तो हुन्छ त? आउनुहोस् तामस कर्ताको पहिले लक्षण पाठ पढौँ। पहिले अयुक्तः प्राकृतः स्तब्धः शठो नैष्कृतिको लसः विषादे दीर्घसूत्री च कर्ता तामस उच्यते। अयुक्तः प्राकृतः स्तब्धः शठः अनैष्कृतिकः अलसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। कर्ता जो कर्ता अयुक्त, अयुक्त माने असावधान छ, कहीं सावधान रहँदैन जीवनमा, असावधान। लत्तर खाजी हुन्छ नि, चलिरहन्छ, असावधान। प्राकृत, यहाँ प्राकृत शब्दको अर्थ हो अशिक्षित, अनपढ, अवसर हुँदा पनि पढाइ लेखाइ नगर्ने, अशिक्षित। हेर्नुहोस्, कदाच पहिले हामीमा शिक्षा प्राप्त हुन सकेन भने राम्रा गुणी मान्छेहरूका साथमा, जस्तो मैले कतिखेप देखिरहेको छु, हाम्रो घरका बुढापाकाहरूले पढ्ने मौका पाउनु भएन, अवसर पाउनु भएन, सानैदेखि काम गर्नमा कर्ममा ठेलिनु भयो, विवाह वैवाहिक सम्बन्ध सानैबाट भयो भने मैले देखिरहेको छु हाम्रा बुढापाकाहरूले आफ्नो नाति नातिनाहरूलाई, आफ्नो छोराहरूलाई, ए बाबु त्यो रामायणको पुस्तक छ पढेर सुनाउ न मलाई, ए बाबु त्यो नेपालीमा भागवत छ त्यो पढेर सुनाउ न मलाई, त्यो कोमल गीता छ यो पढेर सुनाउ न मलाई बाबु। उनीहरू वृद्ध भए तापनि, निरक्षर भए तापनि, तर उनीहरूको भित्र एउटा जिज्ञासा छ ज्ञानलाई जान्ने। यसलाई अशिक्षित भन्न सुहाउँदैन। अशिक्षित, नपढेको पनि अशिक्षित हो, पढालिखा मूर्ख पनि अशिक्षित हो। अहिले हाम्रो समाजमा हामीमा धेरै जसो पढालिखा मूर्खहरूको संख्या धेर छ। यो भ्रष्टाचार हुनु,
यो अतिशय पाप फैलिनु, यो हिंसात्मक भयंकर कार्य हुनु यो केले गरेको भन्दा जहाँ जहाँ बसेर यी अनेक प्रकारका अनैतिक कार्यहरूको प्लान बनाइन्छ, तपाईँ त्यहाँ हेर्नुहोस् ती प्लान बनाउने मान्छेहरू डबल एमए गरेका मान्छेहरू हुन्छन्, पिएचडी गरेका मान्छेहरू हुन्छन्, शोध गरेका मान्छेहरू हुन्छन्। यो संसारमा यतिखेर संसारलाई नष्ट भ्रष्ट गर्ने व्यक्तिहरू अनपढ बहुत कम्ती छन्। अनपढ को हुन्छन् भन्दा उनीहरूको उत्तेजित विचारको पछि लागेर उनीहरूको कार्यकर्ता जो भनिन्छन् सम्भव छ उनीहरू अनपढ हुन सक्दछन्। तर जो व्यक्तिले आफ्नो बुद्धिको चातुर्यको प्रभावले, जो व्यक्तिले आफ्नो चालाकीले देशलाई नुकसान हुने, विश्वलाई नुकसान हुने, परिवारलाई नुकसान हुने, आफ्नै घरभित्र नुकसान हुने अथवा त आफ्नो समाजमा नुकसान हुने जसले काम गर्दछ त्यसलाई प्राकृत नै भन्नुपर्छ। त्यो पढा लिखा महामूर्ख हो, त्यो प्राकृत अशिक्षित नै हो। त्यो स्तब्ध, स्तब्धको अर्थ हो नेपालीमा भन्छन् अक्कड, हिन्दीमा अक्कडपन। माने कोही कोही मान्छेहरू बहुत अक्कड हुन्छन्। सांप्रदायिक रूपमा हामीले हेर्ने हो भने सम्प्रदाय भनेको त यति मिठो कुरो हो नि, सम्यक प्रदायते इति सम्प्रदाय। जुन महापुरुषहरूद्वारा जुन अमृत तत्व हामीले पाएका छौँ त्यो अमृत तत्वलाई विश्वमा वितरण गर्नु त्यसको नाम हो सम्प्रदाय। तर प्राय सम्प्रदायमा कस्तो हुन्छ, म यो सम्प्रदायको भने म पक्का मान्छे हुँ तर अर्को होइन। बहुत यस्तो हुन्छ, धेरै कुरो हुन्छ। त्यसकारणले यसलाई भनिन्छ अक्कडपन। नेपालीमा के भन्ने हो त्यसलाई? सठ। सठ भनेको बहुत जिद्दी। तामसी व्यक्ति अत्यन्त जिद्दी हुन्छ, कसैको कुरो मान्दैन। अनैष्कृतिक, हेर्नुहोस् यी कुराहरू केवल सामान्य गृहस्थीमा मात्र होइन, हामी साधुहरू जो रातो लुगा लगाएका छौँ हामीमा पनि हुन्छ नि यो कुरो। तपाईँहरूले देख्नुहुन्न त्यो अलग कुरो हो, तर सबमा हुन्छ, पण्डितमा हुन्छ, पुरोहितमा हुन्छ, हर व्यक्तिमा यस्ता कुराहरू हुन सक्दछ, हामी सबैमा हुन सक्दछ। त्यसकारणले ज्ञानको प्रभावमा सधैँ आउनुपर्ने कारण यही हो, सठ। अनैष्कृतिक, कसैले तपाईँलाई राम्रो गर्यो कमसेकम धन्यवाद भन्नुहोस्। यदि अवसर आयो भने उसलाई राम्रो गर्ने कोसिस गर्नुहोस्। तर कोही मान्छे कस्ता हुन्छन्, जसले राम्रो गर्यो उसैलाई घात गर्ने मान्छे हुन्छन्। अनैष्कृतिक, अलसः, अत्यन्त आलसी हुन्छ। भरे गरौँला, भोलि गरौँला, भइहाल्छ नि। आज ज्वरो आयो, आज टाउको दुख्यो। अहिले म यहाँ आश्रममा आएपछि यसपालि बडो राम्रो भएको छ। आश्रममा धेरै दिन म बस्नेवाला छु र अब धेरैभन्दा धेरै काठमाडौँमै बस्छु, किन यहाँको हावापानी राम्रो छ। तर म आएपछि आश्रममा बहुत तकलिफ सुरु भएको छ। सानो नानीहरू पूजामा बस्थे, ठुलोहरू सुतिरहन्थे। सुतेर सिधै गयो, चाय खायो 10-11 बजी, अनि बल्ल उनीहरूको उज्यालो हुन्थ्यो। अब म यहीँ सामने छु, म आफू तयार, नानीहरूसँगै तयार भइसक्छु। म यतिखेर बहुत अप्ठ्यारो छ। बिहानको पूजामा पनि सबैले आउनुपर्छ, बेलुकाको पूजामा पनि सबैले आउनुपर्छ। फेरि मैले एउटा नियम, अहिले नयाँ नियम के बनाइदिएको छु भने जसले मलाई ज्वरो आयो भनेर सुत्छ उसले भोजन नगर्ने। किनभने ज्वरोमा भोजन गर्नु हुँदैन। ज्वरोमा पेटलाई खाली राख्यो भने ज्वरो छिटो जाती हुन्छ। त्यसकारणले पूजामा जो व्यक्ति मलाई ज्वरो आयो, टाउको दुख्यो भनेर जो आउन सक्दैन, माथि भान्साघरमा उसको भोजन कट हुन्छ। यो अहिले हाम्रो काठमाडौँको राधाकृष्ण सेवा संस्था आश्रमको नयाँ नियम हो यो। मे राइट? यस्तो छ। म त्यति मूर्खतापूर्णता काम गर्दिनँ, तर ठगहरूको पहिचान मलाई गर्न राम्ररी आउँछ। कृष्ण कन्हैया लाल की जय। आलसी हुन्छ, भरे गरौँला, भोलि गरौँला, पछि गरौँला। सरहरूले काम दिनुभयो, 2 महिना भयो, त्यसको रिजल्ट आउँदैन, होता रहेगा, करते रहेंगे। आलसी,
विषादयुक्त सधैँ झन्झटमा रहने, अरे यो पनि भएन त्यो पनि भएन, विषादयुक्त। दीर्घसूत्री भनेको लामो एउटा सानो कामलाई आज पनि पुरा भएन जस्तो अहिले दीर्घसूत्री मलाई पनि लागु हुन्छ। नेपाली गीता निकाल्छु भनेको 3 वर्ष भइसक्यो, निकाल्नै पाएको छैन। यसपालि पनि अब यो लकडाउनले निक्लिन दिने हो कि होइन, यो मेरो दीर्घसूत्रीपन हो, वास्तवमा मेरो नेठल्लापन हो। अहिलेसम्म मार्केटमा भगवत गीताको भरमार हुनुपर्ने, त्यसकारण म दीर्घसूत्री हुँ। त्यसका लागि यसको म जिम्मेवार छु। दीर्घसूत्री यस्ता खालका, यसको मतलब 1-2वटा तामसी गुण मेरामा पनि राम्ररी भरिएको रहेछ। तामस उच्यते, यस कर्तालाई तामस कर्ता भन्नु पर्दछ। र आज हामीले 3 प्रकारका कर्महरूको लक्षण र 3 प्रकारका कर्ताहरूको लक्षण हामीले आज स्वाध्यायमा पढ्ने मौका पायौँ। अब भगवान श्री कृष्णले अगाडि बुद्धिको, धृतिको आदि विषयमा के भन्नुहुन्छ, प्रभुका नयाँ नयाँ पवित्र विचारहरूद्वारा हामीलाई आप्लावित कसरी बनाउनुहुन्छ, भोलिको पाठमा हामी अगाडि बढ्नेछौँ। बस आज यति नै। सबैलाई कोटि कोटि